विशेष गरेर आज हामीले जुन एउटा पोस्टरिङ गर्यौँ, हाम्रो केन्द्र सरकारका बिजेपी सरकारको विरुद्धमा हामीले यस पोस्टर गर्नुको उद्देश्य जति पनि हामीले तिन ट्रम दार्जिलिङ पहाडबाट सांसद पठाएपछि जुन प्रकारले आजसम्म हाम्रो जति पनि पहाड दार्जिलिङ पहाडको भोटर्सले जुन भोट दिएर पठाएको छ, एमपीलाई जिताएर पठाएको छ, यसको भाजपाको केन्द्र सरकारले यो भोटको कदर गर्नुपर्छ। किनभनेदेखिलाई तिन ताल हामीले एमपी जिताएर पठाइसकेपछि गोर्खाको सपना मेरो पनि सपना भनेर एउटा केन्द्र सरकारमा भाजपाको सरकारले भनिसकेपछि गोर्खाले न्याय पाउने समय यो हो। एकदम ढिलाइ हुँदैछ, एकदमै यो ढिलाइ भएर जाँदैछ। किनभने आज पनि वर्तमान हामीले जिताएको जुन सांसद राजु विष्ट महोदयज्यूलाई हामीले 2019 जिताएर पठाएर उहाँको कार्यकालमा उहाँले जुन चाहिँ एउटा केन्द्र सरकारको माथि जुन लोकसभा र राज्यसभामा जुन जुन कुराहरू राख्नु हुँदैछ, दार्जिलिङ पहाडको डिमान्डहरू राख्नु हुँदैछ, यो कुरो भारतको केन्द्र सरकारले यसलाई सुनाइ गराउने जनतामा निराशपन छाइसक्यो। हामीले पाउँछौँ भनेर राजनीतिक एउटा समाधानको निम्ति हामीले यहाँबाट सांसदलाई जिताएर पठाएको, तर यहाँको हाम्रो जति पनि भोटर्सहरू छ, जनसमर्थकहरू छ, निराशमा परिणत हुँदैछ। र यसले गर्दा हामी भन्न चाहन्छौँ, केन्द्रको भाजपा सरकारलाई, नरेन्द्र मोदीको सरकारलाई हामी भन्न चाहन्छौँ, गोर्खालाई न्याय झट्टै दिनुपर्छ। यो न्याय दिनु ढिलो हुँदैछ, किनभने दार्जिलिङ पहाडमा सन्नाटा छाइसक्यो। हेर्नुहोस्, जिटिए एउटा व्यवस्थाको नाममा यहाँनिर एउटा भ्रष्टाचार मात्र हो यो, तर दार्जिलिङ पहाडमा गोर्खाको समस्या समाधान हुनुपर्छ, राजनैतिक समाधान हुनुपर्छ। किनभनेदेखि हामीले जिताएर पठाएकै राजनैतिक समाधानको निम्ति हो, गोर्खाको भलोको निम्ति हो, यहाँनिर चुनावको निम्ति गठबन्धन गरेको होइन। हामी गोर्खाको निम्ति हो। जहिले पनि जिएनएलएफ पार्टी, जिएनवाइएफ, गोर्खा नेसनल युथ फ्रन्ट हामी जातिको निम्ति छौँ। हामी हाम्रो गठबन्धन दल बिजेपी छ, हामी यो भोटको एलायन्सको लागि होइन, हामी जातिको उन्मुक्ति, माटोलाई यो जग्गाको हाम्रो एउटा किपट बनाऊ भनेर हामी अगाडि आएको, भोटको निम्ति होइन। हामीले भोटको लागि तिन ताल एमपी जिताएर पठाइसकेका छौँ। अब केन्द्र सरकारले गोर्खा जातिलाई न्याय दिने समय हो। अब उरन्दो पनि ढिलाइ भएमा यो जति पनि दार्जिलिङ पहाडमा कतिवटा आवेशमा आएर कतिवटा प्रोपोकाण्डहरू अगाडि बढेर जान्छ, यो भाजपा विरुद्ध हाम्रो यो प्रोग्रामहरू, अरू धेरैवटा प्रोग्रामहरू छ, यसलाई तीव्र गतिमा हामी अगाडि बढाएर जान्छौँ। किनभने हामी जातिको निम्ति, माटोको निम्ति हामी निस्किएको पार्टी होइन। जिएनवाइएफ हामी जहिले पनि भन्ने गर्छौँ, जाति उन्मुक्तिको निम्ति राजनीतिक समाधान भाजपाको केन्द्र सरकारले झट्टै गर्नुपर्छ भने।